नमस्कार, म गायक आनन्द कार्की। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ मिनिस्ट्री टेलिभिजन, र यो टेलिभिजन लाई तपाईहरुले लाइक, सब्स्क्राइब र शेयर गर्न नबिर्सिनु होला। थ्याङ्क यू। तपाईहरु सबैलाई जय मसी। मेरो नाम गिरी प्रसाद थापा हो। म यहाँ बुटोल ज्योति नगरमा बस्छु र यहाँ ज्योति चर्चको, बुटोल ज्योति चर्चको सदस्य हो र उहाँहरू लिडरसिपमा सहायता गर्दैछु सबैसँग मिलेर, मण्डली परिवारमा मिलेर। त्यसरी अहिले म चाहिँ जब यहाँ बुटोल टेक्निकलमा यो तालिममा भर्ना भएँ र त्यहाँ त्यो बुटोल टेक्निकल 4 वर्ष तालिममा भर्ना हुने समयमा यो 2024 सालमा म त्यहाँ भर्ना सुरु भएको, त्यस यो अङ्ग्रेजी महिना 1967। त्यसपछि त्यहाँ मैले यीशु ख्रीष्टको सुसमाचार सुन्न पाएँ है, प्रभु यीशु ख्रीष्टको सुसमाचार त्यहाँ मिसनरी संस्थाहरूले खोल्नु भएको ठाउँमा। त्यसकारण त्यहाँ मैले पहिलोचोटि बाइबल पढ्न पाएँ अनि मिसनरीहरूसित सङ्गति गर्न पाएँ। यसरी नेपाली क्रिस्चियन दाजुभाइहरू अनि मिसनरी साथीहरू युनाइटेड मिसन टु नेपालको यो प्रोजेक्ट भएको कारण बुटोल टेक्निकल इन्स्टिच्युटमा मैले त्यहाँ 2024 सालमा मैले त्यहाँ विश्वास गरेँ अनि त्यो पहिलो मलाई परमेश्वर बोल्नुभयो युन्नाको पुस्तकबाट, युन्ना 1:12 म मेरो हृदयमा आत्मामा बोल्नुभयो कि युन्ना यो 3:16 पछि थाहा भयो कि तिमी परमेश्वरको है प्रेम यति है, उहाँले एकमात्र पुत्र आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो कि र उहाँमाथि जसले विश्वास गर्छ त्यो प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने कुराहरू। त्यसपछि त्यो त एउटा कमन फ्याक्टर जस्तै भयो, तर मेरो व्यक्तिगत जीवनमा युन्नाको पुस्तकबाट धेरै ठाउँबाट अनि बढ्दै बढ्दै जाँदाखेरि अनि विशेष मलाई यो रोमीको पुस्तक यो 8 है, उहाँको प्रेमबाट कुनै कुराले नै अलग गर्न सक्दैन भन्ने कुरा यो रोमी 8 यो 38:39 छ र है कुनै कुराले अनि यो त्यस कारण अर्को यो अगमवक्ताहरूले लेखेको पुस्तक पनि यो धेरै पढ्दाखेरि अनि ठुलो अगमवक्ता सानो अगमवक्ता त्योबाट त्यसपछि एर्मियाको पुस्तकमा मलाई धेरै आशिष मिलेको थियो। यो एर्मिया 31:1-6 छ, म सधैँभरि रहने प्रेमले तिमीलाई प्रेम गरेको छु, म तिमीलाई खिचेको छु भन्दाखेरि मलाई एकदमै है म त एकदम पापमा परेको मैले सोचेँ है, मेरो पुरानो जीवन मैले एकदम नराम्रो है एकदम नराम्रो काम गर्ने मान्छे म थिएँ भन्ने कारण सोचेँ। त्यसपछि अनि त्यहाँ मेरो जीवन परिवर्तन भयो सुरुमा है। त्यसपछि सङ्गति गर्दै गर्दै जाँदाखेरि मेरो 1 वर्षसम्म मलाई त्यो धेरै परीक्षा पनि आयो जब क्रिस्चियन जीवनमा बढ्दै जाँदा। त्यसपछि म लिडरसिपमा बढ्दै जाँदाखेरि मलाई धेरै यो लेख्ने प्रेरणाहरू भयो अनि लेखेको कुराहरू त धेरै छ तर अहिले म छोटकरीमा पनि पढ्न चाहन्छु कि अरूको लागि पनि होइन, अनि यो मलाई चाहिँ अब यो मेरो घर परिवारमा पहिलो विश्वासी भएको कारणले अनि यो पहिलो कोरन्थी 7:14 पनि छ कि श्रीमान कि श्रीमती जो एउटा विश्वास छ भने अनि छोराछोरीहरू त्यो पवित्र हुन्छन् अनि यो कुराहरू त्यो मलाई एकदमै किनभने परिवार विश्वासमा आउनलाई ढिलो भएको कारण अनि पछि यो छोराछोरीहरू पनि दिनुभयो है पछि अनि त्यसपछि यो अनि यो क्रिस्चियन विधिहरू मनाउँदै जाँदाखेरि मलाई धेरै परीक्षा पनि पर्यो तर त्यो सबै डिटेलमा त्यो अहिले उहाँ मलाई चाहिँ मेरो 3 छोरीहरू र 2 छोराहरू छन् है अनि तिनीहरूमा कोही विश्वासी थियो कोही अर्पण गरेको यस्तै गर्दाखेरि धेरै परीक्षाको उसमा लहरमा परेँ। त्यसपछि यो धेरै वर्ष बित्यो तर मैले व्यक्तिगत जीवनमा लेखेको कुराहरू पनि छ। म एउटा छोटकरीमा भन्न चाहन्छु यो 1 तिमोथी 2:4 है, हामी मानिस जातिलाई यस संसारमा परमेश्वरले आफ्नो एक विशेष योजना र उद्देश्यले राख्नु भएको छ,
अब हामीले आफ्नै जीवनको बारेमा जान्नु परेको छ है यो जीवन के हो त है हामी यहाँ यस पृथ्वीमा वास्तवमा केको लागि छौं त है यस यस छौं त गास बास कपास खाने लाने बस्ने यति मात्रै जीवन होइन रहेछ तर मानिसलाई एक मुख्य र गम्भीर कुरा पापबाट मुक्ति चाहिएको छ र यस विषयमा धेरै मानिसहरूले राम्रोसँग विचार गरिरहेका छैनन् विशेष रूपले ध्यान दिएका छैनन् धेरै मानिसहरू जीवनलाई आफ्नै आफ्नै प्रकारले अर्थ लगाएका छन् र अरू मानिसहरू के अब मानिस के हो त सुरुको मानिस कहाँबाट आयो है यो ब्रह्माण्ड सृष्टि कसरी भयो भनी जान्न बुझ्नलाई एकमात्र उपाय हो अथवा छ यीशु ख्रीष्टमा विश्वास गरेर परमेश्वरको वचन बाइबल पढ्ने र परमेश्वरको राज्यको खोजी गर्नु यो चाहिँ यस संसारमा मानिस पहिलो कर्तव्य हो किनभने परमेश्वरले मानिसलाई आफैसँग संगति गर्नलाई यस संसारका पहिलो मानिस आदम भन्ने व्यक्तिलाई भूमिको माटोबाट बनाउनु भयो र आफ्नो जीवनसास फुकिदिनुभयो र मानिस एक जीवित प्राणी चेतनशील प्राणी र प्राणीहरूमध्ये एक उच्च प्राणी आफ्नै स्वरूपमा परमेश्वरले बनाउनुभयो अब पहिलो स्त्री चाहिँ आदमकै शरीरबाट एक करङ निकालेर आदमसँग रहनलाई बनाउनुभयो किनभने मानिस एक्लो रहन असम्भव थियो मानिसलाई मानिसकै खाँचो थियो यसै कारण दुईटालाई एक जोडी बनाएर र यस संसारमा सबै कुराको अधिकार दिएर राख्नुभयो र तर पछि त्यहाँ मानिसको परिवारद्वारा परमेश्वरको पवित्र र सत्य आज्ञाको उल्लङ्घन भयो र मानिसमा पाप आयो र पुरा पृथ्वी परमेश्वरको दृष्टिमा अपवित्र भयो यो कसरी भन्दा परमेश्वरको विरोधी मानिसको पनि विरोधी शत्रु शैतान हो डियाबलस पहिलो स्त्री हब्बालाई छल गरेर पापमा ल्यायो र मानिसको मृत्यु आयो र अब बुझ्न पर्ने अझै मुख्य कुरा यही हो कि मानिसलाई फेरि जीवन दिनलाई अथवा मरेको अवस्थाबाट नरकको दण्डबाट बचाएर मानिसलाई फेरि जिउँदो बनाएर आफ्नो राज्यमा राख्नलाई सृष्टिकर्ता परमेश्वरको योजनामा आफ्नो एकमात्र पुत्र यीशु ख्रीष्टलाई यस संसारमा पठाउनुभयो अब उहाँद्वारा मात्र मानिसको पाप क्षमा हुने थियो किनकि सबै मानिस पापी भए र यस पापको क्षमाको निम्ति एक पवित्र बलिदानको आवश्यकता थियो हाम्रो पापको क्षमा दिन मुक्ति उद्धार दिनलाई नै यीशु क्रुसमा बलिदानको निम्ति चढाइनु भयो र उहाँ मृत्युपछि तिन दिनमा बौरी उठी फेरि जिउँदो भए स्वर्गमा जानुभयो र यसरी नै अब उहाँमा परमेश्वरले आफ्नो स्वर्ग राज्यमा अनन्त कालसम्म राख्नु हुनेछ यो नै सत्य कुरा हो यीशु ख्रीष्टद्वारा मानिसको जीवनको अर्थ खोलिदिनु भएको छ मानिसको जीवनको बारे सम्पूर्ण कुरा सृष्टिकर्ता जीवित परमेश्वरको वचन बाइबलमा लेखिएको छ है यो एउटा जीवित आशा बोकेर जीवन पाउनु है मानव जातिको निम्ति है यो कमन उसमा लेटरमा छापिएको सौभाग्य र आशिष हो सृष्टिकर्ताले हाम्रो जीवनको मूल उद्देश्य नै अनन्त जीवन तुल्याउनु भएको छ
परमेश्वर को प्रेम शांति र विश्वासले हामीलाई अर्थपूर्ण जीवनमा डोर्याउँछ। यही गहन र अर्थपूर्ण जीवनको जीवनको मन्तव्य बाइबलको नयाँ करार है मन्तव्य नयाँ करार खण्डमा प्रस्तुत गरिएको छ। यस पुस्तकको अध्ययनले तपाईँको जीवनलाई अर्थपूर्ण मोडमा डोर्याउनेछ। प्रभु येशूले भन्नुभयो, हे सबै चिन्ता र गरौँ बोझले लादिएका हो म कहाँ आओ म तिमीहरूलाई विश्राम दिनेछु। यो मत्ती 11:28 पनि छ है, यो छोटकरीमा छ। र मेरो अरू धेरै अब यो छोटकरीमा म पढ्न चाहन्छु। मेरो जीवन गए त म है यो सुसमाचारकै लेखेको अर्को पुस्तक यो डायरी हो एउटा है डायरीहरूमध्ये एउटा डायरीमा है मेरो व्यक्तिगत जीवन मैले यो 65 लेखेको यो है 2065 मेरो व्यक्तिगत जीवन गए क्रिसमा भए क्रिसमा भएर जिउन सुरु गरेपछि है मेरो जन्म वास्तवमा मेरो के जन्म 2003 म अबै बाबा आमाको काखमा अब बालक त है कस्तो अवस्थामा जन्मिन्छ बुवा आमालाई मैले थाहा हुन्छ तर 3 भनेर लेखिएको थियो। तर यहाँ म तालिममा हुँदाखेरि म 6 18 वर्षको उमेरमा तालिम लिइन्थ्यो, त्यस कारण 18 वर्ष लेख्दाखेरि त्यो 2006 पढेको छ है र भएको थियो र भन्ने म जान्दछु। अब विशेष गम्भीर प्रकारले ध्यान दिनुपर्ने कुरा छ कि हाम्रो जीवन के हो त र यस पृथ्वीमा हामीलाई परमेश्वरले के को लागि राख्नुभएको छ। र परमेश्वरले मानिसलाई भन्नुभएको छ आमाको गर्भमा है यो एर्मिया 1:5 छ आमाको गर्भमा रचना गर्नुहुने भन्दा गर्भमा रच्नु भन्दा पहिले नै मैले तँलाई जान्दछु भनेर है त्यो एर्मिया 1:5 पनि लेखेको छ। यस कारण यो भजन सङ्ग्रह 139:16 छ गर्भमा बनिनुदेखि नै मैले तँलाई जान्दछु रचेको छु भनेर लेखेको। त्यस कारण यो परमेश्वरले हरेक मानिसको आत्मालाई जान्नुहुन्छ र मानिस आमाको गर्भबाट नै पृथ्वीको गर्भमा एक सिङ्गो मानिस प्राण आत्मा सहित शरीरमा जन्म लिन्छ र एक बालकको रूपमा रहन्छ र यस अवस्थाबाट फेरि आफ्ना आमा बाबुको माध्यमबाट परमेश्वरको सुरक्षामा सबै कुरामा वृद्धि हुँदै जान्छ जवान हुन्छ। मानिसलाई यस संसारमा जिउनुको लागि परमेश्वरले आधारभूत ज्ञान पहिल्यैदेखि नै दिनुहुन्छ र सीमित मात्रामा सबैको ज्ञान बढाइदिनुहुन्छ। यो बाइबल कोटहरू लेख्दाखेरि त्यहाँ हामी सबै मानिस जातिहरू यसै प्रकारले नै छौँ तर अब हामी शरीरमा मात्र होइन परमेश्वरमा आत्मामा पनि जन्म लिनु पर्ने रहेछ भन्ने कुरा त्यो नयाँ जन्म पाएको कुरा त्यो युहन्ना 3:3 है यदि कसैले नयाँ जन्म जबसम्म नयाँ जन्म पाउँदैन त्यसमा है परमेश्वरलाई चिन्न सक्दैन भने है येशूख्रीष्टलाई चिन्न सक्दैन भने त्यस कारण विश्वास गरेपछि त्यो यही कामको लागि प्रभुले येशू यस संसारमा मानिसको रूपमा आउनुभयो र पूर्ण मानिस पूर्ण परमेश्वर भएर संसारको मानिसलाई पापबाट उद्धार गर्न परमेश्वरमा आत्मा बचाउनलाई आउनुभयो र यस कारण पहिलो मानिस आदमको परिवारबाट सैतानको छलद्वारा परमेश्वरको विरुद्धमा पाप आयो र यसै सबै थोक अशुद्ध भयो र यो सब अब अशुद्ध यो शुद्ध गर्नलाई पापी मानिसलाई उद्धार गर्न र परमेश्वरको आत्मिकताको राज्य सुरु गर्न परमेश्वरको इच्छा पुरा गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो। जस्तो कि अहिले यो नयाँ करारको येशू ख्रीष्टको सम्बन्ध यो 2200 है 22 अहिले चलिरहेको छ कि यो प्रभु येशू ख्रीष्टको पुनरुत्थान है योहन्ना 11:25 भने पुनरुत्थान र जीवनमयो भन्नुभएको थियो कि त्यो है कि बाटो सत्य जीवनमयो भन्नुभएको छ कि यो योहन्ना 14:6 त्यस माध्यमबाट परमेश्वरलाई है मानिसले पछ्याउन सक्छ र उहाँ यो विशेष गरेर यहाँ नलेखे पनि म यो बाइहाट यो यसैया है 9:6-7 है उहाँ
उहाँको वचनमा छ कि है उहाँ अधिकार उहाँको हातमा हुनेछ, शासन उहाँको हातमा हुनेछ, कि उहाँले है उहाँ एकमात्र परमेश्वर है पृथ्वीमा आउनुभयो, त्यस उहाँमा विश्वास गर्ने उनले त्यो बुझ्नुपर्छ। म बालक हुँदा बालकले चाहिँ गर्थेँ, तर अब जवान भए पछि बालकको चाल छोडिदिएँ भन्ने कुरा मैले यसको अर्थ यस्तो लिएको थिएँ, जो म संसारिक रीतिरिवाजमा म संसारिक ठोकमा थिएँ, तर यीशु ख्रीष्टको विश्वासमा आएपछि म जब बाइबल पढ्न थालेँ र उहाँलाई पछ्याउन थालेँ भन्ने अर्थमा मैले लिन्छु। त्यो पनि हो शरीरको कुरामा त है, जब बालक शरीरमा जन्मिन्छ त आमा बाउलाई चिन्न समय लाग्छ, त्यस्तै चिन्न समय लागेको थियो मेरो जीवनमा पनि है। परमेश्वरको वचन सत्यता र धार्मिकतामा छ है, यो वचनहरू पढ्दा धेरै या हुन्छ कि यो यसैया 43:10-11 पनि छ, उहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनुहुनेछ है, त्यहाँ लेखिएको छ एकमात्र परमेश्वर इजरायलका परमेश्वर भनेर। त्यो इजरायल देशबाटै उहाँ यो एसिया महादेशको इजरायलबाटै सुरु गर्नुभयो र अहिले पनि त्यहाँबाटै मोनिटर गर्दै हुनुहुन्छ, जसले है उहाँको समय त त्यस्ता पहिलो आगमनको समय त्यो भनेपछि भने दोस्रो आगमनको समय थाहा छैन, परमेश्वर पितालाई मात्रै थाहा छ भनिएको छ। त्यस कारण म यसमा अगाडि बढाउँदै जान्छु, मेरो छोटो लेख यहाँ छोटकरीमा भन्दैछु, मानिसले यही आधारभूत ज्ञानमा परमेश्वरको कृपामा जिएको हुन्छ, तर धेरैले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई चिनेका जानेका हुँदैनन्। अब यही चाहिँ मानिसको जीवनको गम्भीर रहस्यको कुरा जान्नमा मानिसले जान्न र मानिसले आफ्नै जीवनलाई चिन्नको लागि यीशु ख्रीष्टमा विश्वास गर्नै पर्छ र यस बाहेक परमेश्वरलाई परमेश्वर चिन्ने र उद्धार पाउने कुनै उपाय छैन है। योन्ना 14:6 अहिले के सृष्टिलाई पुजिरहेको छ मानिसहरू है, त्यस कारण यो संसारको यो छेउटै महादेशमा होइन परमेश्वरको सुसमाचार प्रचार भइरहेको छ। यो पहिलो तिमोथी 2:4 पनि है सत्यको ज्ञानमा आउन र उद्धार पाउन भन्ने त्यो इच्छा छ, अनि प्रेरित चारको बाह्रमा यहाँ संसारमा अरू कुनै नाउँ पनि छैन यीशु ख्रीष्ट बाहेक है उद्धार र मुक्ति पाउनलाई भनेको छ है। त्यो एउटा हामीले अघि नै भनिसकेँ, यो अगमवक्ता ठुलो अगमवक्ता सानो अगमवक्ताले लेखेको, म एक हिन्दू परिवारमा रहेर खेती किसानी गरिरहेको गरी जीविका चलाइरहेको व्यक्ति थिएँ र 12 वर्षको उमेरमा मेरो आमा स्वर्ग रहनुहुन्छ, 12 वर्षको उमेरमा मेरो आमा बित्नु भएको थियो भयो। त्यसपछि मेरो जीवनमा धेरै कामको भार पर्यो, राम्रोसँग पढ्न पनि पाएन, अर्कोतर्फ पिता पुर्खाले गर्दै आएको अन्धकारको रीतिरिवाज पापको थिचोमिचोमा पनि पढिरहेको थिएँ र यस्तो अवस्थामा जब मेरो जीवन बितिरहेको थियो र मेरो कुनै आशा थिएन, मैले उद्देश्य रहित एक प्रकारले शून्यतामा काम गरिरहेको थिएँ, गरेर जीवन बिताइरहेको थिएँ र 21 वर्षको उमेर हुँदा बुटोल सहरमा आउने मौका भयो र यो 2024 सालको थियो र यो 24 साल र यो समय युएमएन क्रिस्चियन संस्थाद्वारा सञ्चालित है यो तालिममा भर्ना भई विद्युत सम्बन्धी तालिम गर्ने मौका थियो मिल्यो र म धेरैपल्टसम्म आर्मीमा भर्ना हुने रुचि राखेर पनि गएको त्यहाँ, तर मेरो जीवनमा परमेश्वरले राख्नुभएको योजना अचम्मको एक अति उत्तम रहेछ र पछि त्यहाँ युएमएन युनाइटेड मिसन टु नेपाल जो संसारभरि नै यो क्रिस्चियन संस्थाले है प्रभु यीशु ख्रीष्टको सुसमाचार यो फैलाइरहनु भएको छ र मैले परमेश्वरसँग को जनहरूसँग यो सङ्गति गर्ने मौका पाएँ है। धेरै पटक म यो ठुलो ठुलो चर्चहरूमा ज्ञानेश्वर चर्चमा है अनि पुटली सडक चर्चमा मेरो बिमार हुँदाखेरि त्यहाँ चङ्गाए विशेष गरेर ज्ञानेश्वर चर्चमा मेरो है यो
धेरै वर्ष अगाडि हो अनि त्यो ठुलो ठुलो गवाही छ अनि पाटन चर्चमा पनि अनि आराधना चर्च यो ठुलो यो काठमाडौँको ठुलो ठुलो चर्चमा मैले बिमारको चङ्गाई मलाई भएको महसुस छ अनि त्यो मैले पाएको छु अनि टिचिङ हस्पिटलमा यो उपचार गर्दा हस्पिटलमा अनि यो युनाइटेड मिसन टु नेपाल यो उसमा यो यो पाल्पा मिसन अस्पतालमा पनि मैले धेरै चङ्गाई पाएको महसुस गरेको छु र यो शान्त भवन अस्पताल अस्पतालमा विशेष मेरो यो जीवन एउटा विशेष है एउटा लाजरसको जस्तै है आशिष पाएको अनुभव पनि मेरो जीवनमा छ यो कुराहरू अनि अब छोटकरीमा भन्दाखेरि म फेरि यहाँ यो थोरै दोहोऱ्याउँछु मेरो 32मा चाहिँ 2034 सालमा 32मा लिएको थिएँ है 2034 साल भन्दाखेरि विश्वास गरेपछि मलाई यो धेरै परीक्षाहरू आयो र यो मैले चाहिँ विश्वास पहिले गरिसकेको थिएँ र 32मा चाहिँ पछि लिएको हो अनि त्यसपछि म 32मा लिएपछि मेरो अब धेरै फेरि परीक्षाहरू धेरै आयो है त्यो त्यो परीक्षामा परमेश्वरले धेरै सफलताहरू दिनुभयो है दिनुभएर अनि अहिले म ज्योति चर्चमै यो सेवा सङ्गतिमा मेरो पुरानो पहिलो आमा चर्च पनि हो र त्यहीँ म सेवा गरिरहेको छु जसरी है यो मण्डली एरुसलेम भनिन्छ सहर एरुसलेम भनिन्छ अनि है एरुसलेमबाट कतै नजाऊ भने जस्तै पुरानो मेरो पहिलो आमा चर्च र अनि त्यहाँबाट म बाहिर है शाखा चर्चहरू पनि धेरै छन् तर सेवा सङ्गतिमा गएको तर यही चर्चमा नै म सङ्गति गरिरहेको छु अहिले है चर्चमा अनि त्यस कारण अहिले यो बेला बेलामा यो परीक्षाको के हुने हुनाले त्यो यो शारीरिक आत्मिक कुराहरूमा यो घर परिवारमा विशेष हो तर यो पहिलो कोरिन्थी 7:14 अनुसार मैले आशिष अनुभव गरिरहेको छु किनभने एउटा सानो अहिले सानो छोरीले 32मा लिएर ऊ पनि सँगै काम गर्दैछ मण्डली परिवारमा मिलेर है पास्टर लिडर्सहरू दाजुभाइ दिदीबहिनी सबै अनि हाम्रो वरिष्ठ पास्टर डाक्टर सिमन पाण्डे उहाँ हुनुहुन्छ यहाँको विशेष त्यसपछि आशा यो आशाको सन्देशमा उहाँ सम्पादक पनि हुनुहुन्छ र उहाँ त्यसपछि अभिषेक पास्टर यहाँ खगेश्वर पाण्डे हुनुहुन्छ उहाँसित सँगसँगै मिलेर अनि अरू दाजुभाइ दिदीबहिनी कमिटीमा सँगै मिलेर हामी सेवा पनि गर्दैछौँ अनि त्यसपछि अहिले म खासै यो मानसिकताको कारण बेला बेलामा यो मानसिक कमजोर हुने हुनाले अनि त्यसले गर्दा म अहिले बेला बेलामा म आफै है परमेश्वरमा यो के यो सेल्फ डिसिप्लिन भन्ने चाहिँ जस्तै आफै चाहिँ अनुशासन हुने तर प्रभुले त सबै कुराहरू रोग निको पार्ने उहाँ नै हुनुहुन्छ अनि उहाँले कहिले पनि त्याग्नुहुन्न भन्ने कुरा मलाई त्यो छ कि यो योन्ना 6:37 छ पनि छ कि परमेश्वरले जो मलाई दिनुहुन्छ म कहाँ आउनेछन् म कहाँ आउनेलाई कुनै रीतिले त्याग्ने छैन भनेर त्यो प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुरा र विशेष गरेर 8 रोमी 8 मेरो लागि है पारिवारिक अनि यो मण्डली यो सबै कुराहरूमा कमन एउटा है त्यो त मैले यो तालिम पनि लिएँ धेरै कुराहरू यो बिटिसिपीको तालिम लिँदाखेरि मलाई धेरै डिटेल थाहा भयो र त्यसपछि अरू तालिम पनि लिएँ यो टिटिआई है तालिम यो सबै अनि यो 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 अरूलाई सहायता गर्ने भनेर यो त्यसपछि यो अहिले चलिरहेको आखिरमा चाहिँ यो पास्टर लिडर डेभलपमेन्ट तालिम भन्ने अनि त्यसमा पनि धेरै यो छोटो छोटो तालिमहरूमा पनि धेरै आशिषहरू भइरहेको छ र विशेष मेरो लागि प्रार्थना गरिरहनु दिनुहोला हजुरहरूले त्यसपछि स्वतन्त्र भएर फेरि सेवामा अगाडि बढ्नलाई पनि है मलाई अनुरोध गर्दछु हवस् हुन्छ जय मसीह